sendiri sudah ya kan? Masya Allah. I'm going to go to the house. पानी परिरहेको अवस्था त्यही पनि अब हामी जाँदैछौँ सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपुल हावारी खुबी खुबी अहिले चट्टपाडामा अहिले हामी कहाँ हो भने साइलदाई घरमा हो अनि आजको हाम्रो प्लान के छ भने 5 बजेबाट चाहिँ हाम्रो कलेजको गेम छ ओए कुन कलेजसँग हो इनसाइड भिजन के अरे ब्राइट भिजन भन्ने कलेजसँग हाम्रो कलेजको म्याच छ अनि आज फाइनल हो त्यही भएर जानै पर्ने हुन्छ होइन को जाने छ भने म साहिललाई निस्छु भाइ अनि रोशनी दिदीसित त्यहीँ भेट्नुहुन्छ हामीलाई अब यहाँबाट निस्किन लागेको त्यही भएर त्यति भन्नको लागि आएको अहिले हामी पानी चाहिँ परिरहेको छ अहिले मजाले त्यही पनि अब जानु पऱ्यो भने चाहिँ जानै पऱ्यो ठिक छ त्यही हो सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ अनि निस्केर हामी सिधै तल भेट्छौँ अनि सरर जानुपर्ने हुन्छ है त खालसा त खुवाउने अझै हो होइन ल लगाउनु खोज्नु फेरि त्यही हो ल चल्दिस जस्तो लगाउनुपर्ने हुन्छ अब के छ दाइ के हामी अब चलिदिनु पर्ने भएन त सो हल्का त्यस्तो धेरै पानी त परेको छैन अलिअलि बल्ला छ त्यही भएर अब चप्पल चप्पलले जुत्ता सुत्तालाई पनि चलिदिने दाइ सो हाम्रो मोटो भ्लग होइन दाजु भनेपछि मतलब छ ल अब त्यहाँको निस्किने बेला भेटौँ है ल सो अब हामी चाहिँ रेडी भइसकेको अवस्था जानको लागि मेरो स्कुटर यहाँ छ म आजकल बाइक कुदाउँदिनँ पानी पर्ने सिजनमा क्रस भएर कुदाएर काम पनि छैन दुईजना त्यहाँ भित्रबाट बाइक झुक्दैछन् मेरो स्कुटर चाहिँ निस्सी भाइले कुदाउँछ म कुदाउँदिनँ कुदाउन पनि मन छैन भिज्छ क्या त्यसले कुदाउँछ सिधै अब चल्दिस हान्नु पर्ने हुन्छ हामी मतलबै छैन नि चल्दिस है त चल्दिस कताबाट जाने हो यताबाट कि यताबाट यताबाट कि यताबाट चल्दिस हान्नु पर्ने हुन्छ मतलब छैन है यात्रा सुरु भइसकेको अवस्था हाम्रो सरर के छ र अब यस्तै त हो चट्ट जाँदैछौँ पछाडि साइल आउँदै हुनुहुन्छ निसु भाइ र म चाहिँ मेरो स्कुटरमा छौँ है त सरर गेम सकिएको जस्तो लाग्यो त्यही भन्न सकेको कि त्यही पनि अब गेट सेट पुरै लगाइसकेको छ गेम सकेर चाहिँ के गर्ने हामी गेमै सकियो भने त के गर्ने त
जानु पर्यो नि यति घरसम्म त बसेर भयो नि त यहाँ कतिलाई दिइरहेको छ भन्नु भन्दिन्छ होला हौ त्यहाँ छैन क्या धेरै छुट्याए क्या समस्या निस्किने कस्तो आयो भन न सो हामी एकदम छिटो आइसकेको अवस्था केटा हो लास्ट छिटो आएछ पानी पनि पऱ्यो अब जामहरू पनि तपाईँहरूले देखिहाल्नुभयो होला त्यही भएर धेरै छिटो आइसकेछौँ हामी निस्सी भइरहेको छ साह्रै ल्याएको छ ढिलो चाहिँ आइपुगेछौँ अब के गर्नु यस्तै त छ गाह्रो यस्तै हो जिन्दगी के गर्ने हो र अब हामी के गर्नुपर्छ भने यहाँबाट पाटोतिर घुम्न जानुपर्ने हुन्छ म त्यही भन्छु हो हामी फर्किँदै गरेको अवस्था तर कहाँ पुग्छौँ हामीलाई पनि थाहा छैन पुग्छौँ जहाँ भए पनि पुग्छौँ होइन त त्यही हो सो चट्टापारामा हामी सरेर जानुपर्ने हुन्छ के गर्नु त बाटै यस्तो छ धम्कीवाला राइट न म चाहिँ मेरो गर्लफ्रेन्डलाई एकदम मिस गरिरहेको छु तर तपाईँ तेरो गर्लफ्रेन्डलाई मिस गरिरहेको छ निश्चलले नि गर्लफ्रेन्डलाई मिस गरिरहेको छ नि म पनि मेरो गर्लफ्रेन्डलाई मिस गरिरहेको छु के गर्ने यस्तै छ मिस गरेर होला आफ्नो गर्लफ्रेन्डलाई गाह्रो हामी हराइसकेको अवस्था अहिले हामी होइन साहिल भाइ चाहिँ हरायो अब के गर्नु मिल्छ त हामीले पनि यार फोन पनि फेरि छैन क्या त्यो दाइको हामीले बोकिरहेको छ यार थ्याङ्क यू अनि यतिको त फेरि चल्छ है फेरि निशान दाईको भ्लगमा यतिको चाहिँ हुन्छ फेरि जहिले पनि हुनै पर्ने हुन्छ दाइलाई चाहिँ खोजौँ भने दाई कहाँ गयो गयो हामी हराइसकेको अवस्था हामी होइन साहिललाई चाहिँ हरायो हामी त खोजिरह साहिललाई अब भेट्छ कि भेट्दैन त्यो हो टेन्सन चाहिँ हाम्रो टाइमिङ एकदम दामी रहेछ कस्तोसम्म ल साहिललाई पनि भए ठिक्क हुन्थ्यो क्या अब तिनजना चट्ट घुम्न के हो है होइन न वाट आर दे डुइङ त्यही पनि अब हामी हिँड्नु पर्ने हुन्छ खासमा हामी घुम्न हिँडेको होइन क्या साहिललाई खोजिरह क्या खासमा हामी चाहिँ यहाँ चाहिँ के भइरहेछ हिडन नो टेन्सन चाहिँ के को भने साहिललाई हराएको टेन्सन मात्रै हो त्यो दाइ भेटे चाहिँ हल्का ढुक्क भएर घुम्नुहुन्थ्यो अब त्यो दाइ नै भेटेन के गर्ने होला त यार औडा भयो नि त टुडे वी आर कमिङ टु एक्सप्लोर के अरे यो पाटन पाटनलाई एक्सप्लोर गर्न आइसकेको छौँ हामी भ्लग बनाउनु मन लाग्नुपर्छ जे पनि हुन्छ क्या बरफ ब्रेक हानेको अब हामीले चाहिँ साहिल दाइको फोन पनि आएन कहाँ खोज्ने हो जाउँ न हामी के हो हामीले बल्ल भेटिसकेको अवस्था यो दाइ त तर्सेर होइन रुइरहेछ यहाँ रुइरहेछ दाइ त अनि तर्सेर अनि दाइलाई नम्बर दाइको फोनबाट कल गर्न लाग्नु भएको रहेछ तर हामीले ठ्याक्क भेटिसकेको अवस्था बरफ खाँदैछु म चाहिँ साल दाइ खाजा खुवाउनु नि त तपाईँ लफडा गर्न नखोज्नु है यत्रो यहाँसम्म ल्याएर फेरि ल चल्दिस हान्नुपर्छ अब चट्ट पाटनभित्र गएर मस्त घुम्नुपर्छ है त अब हामी आइसकेको अवस्था दाई पनि भेटिसकेको अवस्था कति मान्छे हो आज त म चाहिँ गर्मी भएर बरफ खाएको केटाहरू बरफ खानु मानेन के गर्नु त यस्तै छ मजा आएर चाहिँ जियोस् घुम्ने त हो त होइन जस रहिला भइरहेछ गेम
खाने जानुपर्ने हुन्छ हामी। आइसकेको छु एक लट मस्त पारामा होइन गरेको अवस्था है। अब फर्किँदै हो हामी चट्टपारामा सरर आनन्दले 7:30 भइसकेको अवस्था। अब हामी घर पुग्दा 8:30 हुन्छ, त्यही हो सरर जानुपर्ने हुन्छ। सक्क आउँदैछ पछाडि अर्को, उहाँ चाहिँ काठमाडौँकै बासिन्दा हो। हल्का हल्का चल्दा छ, मधेर भइसकेको छ मधेर।